हेलो गाइज, हौवा दर्शक नमस्ते। आज पनि यहाँहरूलाई मेरो अधुरो किचनमा स्वागत छ। आज चाहिँ मैले सानो माछा करी बनाउन लागिरहेको छु। अस्ति फ्राई खाएको थियौँ, यहाँहरूले असाध्यै मन पराइदिनु भएको थियो र यहाँहरूले फेरि सानो माछामा पनि झोल हालेर बनाउनु न भन्नुभएको थियो। त्यही भएर आज मैले सानो माछालाई फ्राई गरेर त्यसलाई झोल हाल्दैछु। कस्तो हुन्छ म बनाउँदै जान्छु, तपाईँहरू हेर्दै गर्नुहोला। गाइस, मैले यहाँ सानो माछा पुरै सफा गरेर ठिक गरेर राखेको छु। अब यसलाई म सामान्य मेरिनेट गरेर राख्छु अनि त्यसपछि फ्राई गर्छु। यसलाई सुरुमा मैले अलिकति बेसार हालिदिन्छु अनि त्यसपछि अलिकति यो फिस मसला अनि अलिकति नुन र अलिकति चिल्ली पाउडर हालेको छु। अहिले म यति मात्रै मोल्दैछु, मेरिनेट यसो गरेर राखिदिन्छु। 2-4 घन्टा राखेपछि यसमा अलिअलि मसलाहरू भित्र छिर्छन्। अरू चाहिने मसला चाहिँ भरै बनाउने। तेल तातिसकेको छ। यो मेरिनेट गरेको माछा मेरिनेट गरेको पनि भयो 2 घन्टा जति। यसलाई म फ्राई गर्दैछु। गाइस, अब म स्मल करी फिस बनाउन लागिरहेको छु। अब मैले सुरुमा धनियाँ जिरा अलिकति फुराएँ, पेस्ट अलिकति मैले बेसार हालेँ। प्याज पाक्दैछ गाइस, नातिनुहोस्। अब म अलिकति धनियाँ र जिराको फेरि पाउडर हाल्दैछु अनि त्यसपछि फिस मसला, यो चाहिँ अलिक धेरै चाहिन्छ। यो काश्मिरी मिर्ची हो, धेरै चिरो हुँदैन तर कलर दिन्छ। अब नुन चाहिँ अलिकति, अघि पनि माछामा नुन हालेको छ। अब यो प्याज खरिसकेको छ। अब म गोलभेडाको प्युरी हालिदिन्छु।
गाइस यो प्याजको पानी अझ सुकेको छैन। अब यसलाई अझ सुकाउनुपर्छ थोप्दै पकाउँदै। गाइस अब यो प्याज सबै पाकिसक्यो, यसले पानी छोडिसक्यो। अब जति देखिको यहाँ तेल प्याज मसला मात्रै छ। वाउ, अब यसलाई म थालिन्छु। कति खानुहुन्छ, तपाईँलाई कति चाहिन्छ त्यो अनुसार पानी हाल्नु होला, सुप हाल्नु होला। गाइस अब यो माछा हाल्दैछु। गाइस यो हाम्रो माछा अब रेडी भइसक्यो, स्मल फिस करी। वाउ, अब कोदोको ढिँडोसँग खान पाए। आहा, हेर्नु त कोदोको ढिँडोसँग कति मिठो होला है। म्याडम चाखेर हेर्नुहोस् त कस्तो रहेछ माछा। स्मल फिस करी। कस्तो छ? मिठो, दामी छ। गुड छ। खतरा, मिठो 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 मिठो, गुड। अब ढिँडोसँग खानुपर्छ, ढिँडोसँग खाने भएछ। यस्तो दामी माछा गाइस, साह्रै मिठो भएछ। फ्राई गरेर फेरि गऱ्यो हो नि त, त्यो फेरि एकदम दामी भएछ, टेस्टी भएछ, साह्रै नै मिठो भएको छ। गाइस यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई।